च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला किनकि हामी टेक्नोलोजी भिडियो नेपाली भाषामा लिएर आउनेछौँ। साथीहरु आज म तपाईलाई चाहिँ एउटा बोया माइक्रोफोन छ जुन चाहिँ मैले युट्युब भिडियोको लागि युज गर्थे। त्यो माइक्रोफोन चाहिँ बिग्रिएको छ अथवा धेरै युज गरेर त्यसको तार चुडेको छ र त्यसलाई कसरी बनाउन सकिन्छ होला भन्ने कुरो म तपाईलाई आइडिया शेयर गर्न गएको छु। भिडियो हेर्नुहोस्, तपाईले थाहा पाउन सक्नुहुन्छ। यो माइक्रोफोनको तार हो जुन चाहिँ दुईटा छ, एउटा रेड छ एउटा वायर छ। यो वायर चाहिँ पेन्ट कोटेड वायर हुन्छ जुनमा चाहिँ पेन्टिङले पेन्ट गरिएको हुन्छ जुन चाहिँ सर्ट नहोस् भनेर। त्यस कारणले त्यसको चाहिँ पहिला पेन्टिङ हटाउनु पर्ने हुन्छ सोल्डिङ गरेर। हो, त्यसको लागि मैले एउटा माइक राख्ने एउटा कभर पनि बनाएको छु जुन चाहिँ एउटा पेनको एउटा ढक्कन हो नर्मल। हो, त्यो पेनको जुन कभर ढक्कन छ त्यसकोबाट चाहिँ मैले एउटा माइक राख्ने कभर बनाउने छु। यो चुडेको माइक मेरो यो माइक हो जुन चाहिँ अहिले चुडेर यस्तो अवस्थामा रहेको छ र यसलाई म सोल्डिङले सोल्डर गरेर कनेक्सन गरेर चाहिँ तपाईको लागि एउटा माइक्रोफोन तयार पार्नेछु जुन चाहिँ एकदम बिग्रिएको माइक्रोफोन थियो। त्यसको लागि तपाईको त्यो माइक्रोफोनमा चाहिँ पोजिटिभ टर्मिनल लेखेको हुन्छ, पोजिटिभमा चाहिँ रातो कनेक्सन गर्नु होला र नेगेटिभ टर्मिनल लेखेको छ अथवा नलेखेको भए तापनि त्यसमा चाहिँ के त भन्दाखेरि तपाईले चाहिँ निलो कनेक्सन गर्न सक्नुहुनेछ र त्यो गरेर त्यसलाई भित्र राख्नुहोस् र आफ्नो माइक्रोफोनलाई त्यहाँभित्र अट्याच गर्न सक्नुहुन्छ। यसरी म बनाउन कोसिस गर्नेछु। अब म सोल्डिङतर्फ जानेछु। सोल्डिङ गरेर म तपाईलाई देखाउनेछु कि कसरी यो कनेक्सन हुन्छ भनेर। हेर्नुहोस्, मेरो सोल्डिङ भएर तयार भएको छ। मैले यसलाई चाहिँ सोल्डिङ आइरनले सोल्डिङ गरेको छु र यो चाहिँ प्लस माइनस कनेक्सन भएर मैले यसरी डिब्बामा चाहिँ यसरी अट्याच गरेर राखेको छु जुन चाहिँ तपाईको लागि तपाईले हेर्न सक्नुहुन्छ। र यसरी तयार पारेपछि म यसमा कभर पनि राखिदिनेछु जुन चाहिँ मेरो माइकमा पहिले आएको थियो। त्यो कभर राखेर मैले कागज पनि कोजेको छु र कभर राखेर यसरी तयार भयो जुन चाहिँ मैले घरमा युज गर्नको लागि नर्मल युज गर्नको लागि यो माइक्रोफोन तयार पारेको छु। अब यसले राम्रोसँग सजिलै तरिकाले काम गर्छ। यदि तपाईलाई यस्तो भिडियो हेर्न रुचि छ भने तपाई इलेक्ट्रोनिक्स र टेक्नोलोजी सम्बन्धी भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यस्तै टेक्नोलोजी सम्बन्धी भिडियो चाहनुहुन्छ भने यो भिडियोलाई शेयर गर्न नबिर्सनु होला र हामीसँग रहनु होला। हामी टेक्नोलोजी भिडियो नेपाली भाषामा लिएर आउनेछौँ।